गाजामा युद्धविराम नभएसम्म बन्धक बनाइएकालाई रिहाई नगर्ने हमासको घोषणा। इजरायलका प्रमुख सैन्य प्रवक्ता रियर एडमिरल ड्यानियल हगारीका अनुसार हाल 229 जना हमासको कब्जामा। भेनेजुएलामा प्रहरी र सैन्य कारवाहीका क्रममा 10 टन भन्दा बढी कोकिन बरामद। भेनेजुएलामा यो वर्ष करिब 51 टन लागु औषध बरामद, 13,000 भन्दा बढी गिरफ्तार। रुस विरुद्ध लड्न हतियार उपकरण सैन्य सहायता प्याकेज अन्तर्गत युक्रेनलाई 15 करोड अमेरिकी डलर सहयोग गर्ने अमेरिकाको घोषणा। नयाँ प्याकेजमा हवाई रक्षा, तोपखाना, ट्याङ्क र अन्य क्षमताहरू समावेश। आफूमाथि फेरि एकपटक घातक हमला हुन सक्ने, जेल जीवन बिताइरहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको भनाई। जेलमा बिस्तारै काम गर्ने विष खुवाउन सकिने आशंका। चीनका पूर्व प्रधानमन्त्री ली खचाङको हृदयघातका कारण निधन। 68 वर्षीय लीलाई अक्टोबर 26 को दिन अचानक हृदयघात भएकोमा अक्टोबर 27 को दिन स्थानीय समयअनुसार राति 12:10 निधन। इजरायलले गाजामा गरेको हवाई हमलामा हालसम्म 50 बन्दक मारिएको चरमपन्थी सङ्गठन हमासको दावी। 224 बन्दक रहेको आशंका। अक्टोबर 7 भएको आक्रमणको योजना बनाउने हमास कमान्डरलाई मारेको इजरायली सेनाको दावी। इराक र सिरियामा रहेका अमेरिकी सेनाको आत्मरक्षाका लागि पूर्वी सिरियाको 2 सैन्य अखडामा आक्रमण गरेको अमेरिकी रक्षा मन्त्री लोयड अस्टिनको दावी। पेन्टागनका अनुसार गाजामा तनाव बढिएता सातामा इराकमा कम्तीमा 12 पटक र सिरियामा 4 पटक अमेरिकी सैनिक क्याम्पमा आक्रमण। कतारको दुहामा इजरायलका लागि जासुसी गरेको आरोपमा पक्राउ परेका 8 पूर्व भारतीय नौसैनिक अधिकारीलाई कतारको अदालतले दियो मृत्युदण्डको सजाय। फैसलाबाट आफू स्तब्ध भएको र विस्तृत फैसलाको प्रतीक्षामा रहेको भारतको प्रतिक्रिया। रिहाईका लागि कानुनी लडाई लड्ने। मेक्सिकोमा अहिलेसम्मकै शक्तिशाली आँधी ओटिसले अकापुल्को समुद्री तट रिसोर्टमा व्यापक क्षति। हालसम्म 27 जनाको मृत्यु, 4 जना बेपत्ता। संचार सडक र हवाई पहुँचमा अवरोध। करिब 9 लाख मानिसको बसोबास रहेको सहर भग्नावशेषमा परिणत। चिनिया समुद्री जासुस जहाज सी यान 6 चेन्नई नजिकै भेटियो। 60 जना चालक दलको सर्वेक्षण पोतले समुद्री तटको नक्साङ्कन। समुद्र मुनिको वातावरणको रूपरेखा बुझ्न हाइड्रोलोजिकल डेटा रेकर्ड, गुप्तचर संकलन, क्षेपयास्त्र प्रहारको टेलिमेट्री डेटा रेकर्ड जस्ता गतिविधिहरू गर्न सक्ने।